दिव्य संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी दिव्य संवादको यो छलफलको श्रृङ्खलामा धनबहादुर घलेसँग छौँ, संविधान सभाका सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको धादिङ जिल्ला कमिटीका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यतिखेर नेकपा एमाले के गरिरहेछ? नेकपा एमाले आफ्नो पार्टीको सङ्गठनलाई मजबुत बनाउनको लागि अहिले टोल जनताको बस्ती खटिरहने क्रम जारी छ। टोलमा गइरहेछ। टोलमा गइरहेछ। के भन्छ त्यहाँ गएर नेकपा एमाले? नेकपा एमाले खास गरी अब आउने वैशाख 30 गतेको स्थानीय निर्वाचनको लागि अरू पार्टीको पनि नीति सिद्धान्त हेर्ने, हाम्रो नेकपा एमालेको नीति त सिद्धान्त हेर्ने र हाम्रो पार्टी सरकारमा हुँदा र अरू पार्टीहरू सरकारमा हुँदा जनताको लागि जनताको समस्याको समाधान कसले गर्यो कसले गरेन भन्ने विषय जनताले बुझ्ने कुरा हो। त्यस कारणले हाम्रो नीति कार्यक्रमलाई सिद्धान्तलाई हेरेर हिजो हामी नेकपा एमालेमा हुँदा भए गरेका कामको मूल्याङ्कन हेरेर हामी नेकपा एमालेलाई आगामी वैशाख 30 गते स्थानीय निर्वाचनमा जिताउन हामी सबैलाई आग्रह गर्दछौँ भन्ने हाम्रो एमालेको गाउँ टोल बस्ती हामी हिँड्दैछौँ यो कार्यक्रममा। तपाईँहरू त्यसरी हिँड्नुभयो। अब धादिङ जिल्लाको एउटा उत्तरको नेताको रूपमा तपाईँ परिचित नेता हो। धादिङ जिल्लाको उत्तर क्षेत्रतिरलाई हेरियो भने विकासका हिसाबले, राजनीतिक हिसाबले अलिकति परिवर्तन हुन नभइसकेको भनेर भनिन्छ नि, कस्तो छ अवस्था? पहिलो कुरा त तपाईँको कुरा ठिक हो। हाम्रो उत्तरी क्षेत्र भनेको भूगोलले गर्दा पनि हो। जहाँ भूगोल समात्र छ, समात्र ठाउँमा विकास गर्न र गराउन सजिलो हुँदो रहेछ। तर हाम्रो भूगोल चाहिँ पहाड, हिमाल, डाँडा काँडा, भिर, कन्दर्प, खोल्सा यस्तो भएको हुनाले हामीले भनेको समयमा भने जस्तो विकास गर्ने सक्ने अवस्था छैन। तैपनि हाम्रो उत्तरी क्षेत्रको चाहे रुई भ्यालीसम्म होस्, मेरै पालामा सांसद हुँदा मेरै पालामा बजेट व्यवस्था गरेर त्यो रुई भ्यालीको टिप्लिङसम्म र सेरतुङसम्म अहिले गाडीको सडक पुगेको छ र अहिले सानो गाडीहरू, फोर व्हिल गाडीहरू जाने क्रम जारी छ अहिलेसम्म। आजकल भनेको अहिले सेरतुङसम्म गाडी जान्छ। हजुर। अब एउटा डाँडो लापा अर्को पारिपट्टिको पुग्यो भने टिप्लिङसम्म त्यो जोडिन्छ। तपाईँ यस्तो छ कि मैले अघि नै भूगोल कुरा गरेँ नि, तपाईँको अहिले रुबी भ्यालीको हाम्रो भनौँ हाम्रो धादिङ जिल्लाको 50वटा सापेको गाविस मध्ये रुबी भ्यालीको लापा गाविसमा गाडीको सडक हुन बाँकी छ। अझै बाँकी छ। किनभने त्यहाँ अझै पनि धेरै खर्च लाग्छ। त्यहाँ बाटो जानलाई डोजरको र स्केबाट पनि सम्भव छैन। त्यहाँ यति ठुलो कडा भिर कन्दर्प ढुङ्गा छ कि चट्टान छ कि त्यसलाई अब वास्तवमा भन्यो भने ब्लास्टिङ गरेर हुन्छ वा के गरेर हुन्छ वा त्यसको के गरेर त्यो चट्टान फुटाउन सकिन्छ। त्यही गरेर मात्रै लाभामा गाडी जाने सम्भावना छ, सडक जाने सम्भावना छ। तैपनि बजेटको व्यवस्था गरिएको छ। जे गरेर हुन्छ के गरेर हुन्छ हामी त्यो लाभामा सडक पुर्याउने हामीले जमर्को गरिरहेका छौँ। तपाईँ संविधान सभाको सदस्य हुनुभयो, त्यतिखेर थुप्रै काम गरिएको भनेर चर्चा पनि चल्थ्यो। जनताले अहिले पनि सम्झिन्छन् तपाईँले त्यो बेलामा गरेको काम के गर्नुभयो भनेर? होइन, अहिले पनि जनताले त्यो गाउँ ठाउँको चाहे जुनसुकै ठाउँ होस्, धनबहादुर घले आयो भनेपछि जनताहरू धेरै खुसी हुन्छन्। हुन त त्यति बेला मेरो काम भनेको खास गरी संविधान बनाउन पठाएको जनताले, होइन, मैले संविधान बनाउन पठायो, हामी संविधान बनाउन गएको हो। र संविधान सँगसँगै मैले के गर्थेँ भने हर वखत जनताको समस्याको समाधान पनि गर्दै गएको हो र विकासको काम पनि गर्दै गएको हो। त्यति बेला के थियो भने अहिले जस्तो तपाईँको वडापालिका, गाउँपालिका, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार सबै भएको भए त्यति बेला हामी बजेटको खोलो बगाउन सक्थ्यौँ होला। तर त्यति बेला हाम्रो कार्यक्रममा के मात्र थियो भने मात्रै केन्द्रीय सरकार थियो, न त वडा सरकार थियो, न त पालिका सरकार थियो, न प्रदेश सरकार थियो। हामीले संविधान पनि हामीले बनाउनु पर्ने, विकास पनि हामीले पठाउनु पर्ने, होइन। जनताले फोन आउँछ, धनबहादुर सर एक कोइल पाइप छ त्यो पनि संसदले पुर्याउनु पर्ने, सभासदले पठाउनु पर्ने। धनबहादुर साहब एक बन्डल जस्ता पठाउनु पर्यो, त्यो पनि हामीले पठाउनु पर्ने। मान्यजी फोन आउँछ 2 बोरा सिमेन्ट चाहियो भन्छ, त्यो पनि हामीले पठाउनु पर्ने, हो कि होइन? अहिले जस्तो भयो भने त 1 बोरा सिमेन्ट, 2 बोरा जस्ता पारा सिमेन्ट भनेर त वडा असली दिन सक्ने अवस्था हो। तर त्यति बेला चाहिँ हामीले सबै काम हामीले गर्नुपर्थ्यो। संविधान बनाउनु पर्यो, एक कोइल पाइप पनि हामीले माथिबाट पठाउने काम गर्नु पर्थ्यो। त्यतिसम्म गर्दै त्यति बेला जनताले मलाई अब माग्नुभयो, धेरै माग्नुभयो, ढाडी माग्नुभयो होला।
ढाडी दिन सकेन तर बिसौली त दियो। बिसौली मार्ने ठाउँमा सकेन होला, आधा बिसौली दिने काम चाहिँ मैले सबै जनतालाई, त्यति बेला मेरो बिसौरा गाविसमा मैले नेतृत्व गर्थेँ। मैले सबै जनतालाई त्यति बेला चित्त चाहिँ बुझाएको छु। ठुल्ठुला त्यस्ता योजनाहरू केमा जस्तो धादिङपछि तिप्लिङ सडकमा ठुलो रकम हालियो भने अरू के थिए त्यस्ता योजनाहरू? हाम्रो कार्य योजना भनेको विकासको धादिङदेखि तिप्लिङ सडकलाई पहिलो प्रायोरिटी हो। हामीले त्यसमा पटक बजेट हाल्यौँ र त्यही बजेट मार्फत अहिले कामहरू भइरहेको छ। त्यही बजेट मार्फत अहिले सडक पुग्यो र मैले त्यति बेला एउटा दावाका साथ भन्छु, तिप्लिङको एउटा पुरा गाउँलाई एउटा भूकम्प गइसकेपछि जेसुइट भन्ने संस्थाले हामी पुरै गाउँलाई पुरै गाउँमा घर बनाइदिन्छौँ भनेर उनीहरू बजेट लिएर आयो। जेसुइट भन्ने संस्था जहाँ कृषि समर्थक संस्था हुनुहुन्छ, त्यसको पास्टरहरू खास गरी इन्डियनहरू हुनुहुन्छ। तर त्यो पछि यहाँको एउटा संस्थाले जायगामा के भन्ने संस्थाले होइन तिप्लिङमा घर बनाउनको लागि हामीले सम्झौता गरिसक्यो त्यहाँको गाविससँग, त्यहाँको वडासँग, त्यस कारण त्यो घर हामी बनाउँछौँ भनिसकेपछि त्यो जेसुइट भन्ने संस्था फर्किन थालेपछि मैले नै त्यो जेसुइट संस्थामा काम गरेँ। तिप्लिङको एकदम मेरो मिल्ने भाइ छ लरेन्स तामाङ भन्ने, उहाँसँग बसेर ल त भाइ यो पैसा फर्काउनु भन्दा बरु तिप्लिङसम्म केही गरौँ भनेपछि मैले जेसुइट भन्ने संस्थासँग गएर पास्टरसँग गएर बसेर यति ठुलो अनुरोध गरेँ कि त्यसो भए यो पैसा नफर्काउँ, रसुवा सोमसँग तिप्लिङसम्म सडक बाटो ल्याउँ भनेर रिक्वेस्ट गरेपछि ठिक छ मान्यजीले यति भनिसक्नु भएपछि हामी यो पैसा तिप्लिङको लागि खर्च गरेर हामीले यो पैसा ल्याएको हो। यो पैसा तिप्लिङको जनताको लागि, तिप्लिङको समस्याको समाधान, तिप्लिङको सडकको लागि यो पैसा खर्च गर्छौँ भनेपछि अनि मेरो रिक्वेस्टमा उहाँले सोमदाङबाट तिप्लिङसम्म सडक खन्ने काम हो र अहिले तिप्लिङमा त्यही बाटोबाट अहिले आवाजावत भइरहेछ, यातायात काम भइरहेछ। मलाई एकदम गर्व लाग्छ त्यो ठाउँमा गाडी पुग्दाखेरि। त्यो त्यति काम गर्नुभयो तपाईँले। पदमा हुँदा वा नहुँदा केही फरक पर्दो रहेछ कि रहेनछ? पदमा हुँदा र नहुँदा फरक पर्छ। पद भनेको पदै रहेछ, भनिन्छ नि मान्छे कुर्सी भनेको कुर्सी हो है, कुर्सी भनेको कुर्सी हो है। तर के हुन्छ भने आफू अब त्यो पदमा भए पनि नभए पनि हर बखत जनताको समस्याको समाधानको लागि हाम्रो गाउँ विकासको लागि, हाम्रो ठाउँको उर्वरको लागि म हर बखत लागिरहेको छु होइन। म त्यति अब मेरो वास्तवमा भन्यो भने मेरो पेसा नै राजनीति हो। राजनीति भएको कारणले म जनताको लागि सकारात्मक रूपमा राजनीति गर्दै आएको छु। जनताको लागि काम गरिरहेको छु। व्यक्तिगत काम तपाईँको त्यति विधि देखिँदैन? व्यक्तिगत काम मेरो केही पनि छैन। मलाई के थाहा छैन, मेरो घरको परिवारले के खायो, के लायो, के गरेछ मलाई त्यति वास्ता छैन। तर जनताको लागि भने म दिन रात खटिरहेको छु। म त्यस्तो व्यक्ति बनेको छु। अहिले तिप्लिङको सडकको कुरा गर्ने, शिक्षा स्वास्थ्यमा कस्तो अवस्था देख्नु भएको छ तपाईँले? अहिले शिक्षा स्वास्थ्य अवस्थामा जब अब 2017 संविधान सभा निर्वाचनपछि र संविधान बनिसकेपछि त्यसपछि अलिकति अब हामीले नै यो संविधान बनिसकेपछि नेपालमा खास गरी संविधानको धारा 56मा 3वटा सरकार हुने भनेर स्पष्ट लेखिएको छ। त्यो संविधान लेख्ने र संविधानमा सही गर्ने अवसर मैले नि पायो। त्यो अवसर पाउनुमा सिङ्गो धादिङ जिल्लाको जनताले, मेरो क्षेत्रको जनताले मलाई भोट दिनुभयो र जित्यो र देशमा संविधान बनाउने अवसर पाएँ र त्यसमा दस्तखत गर्ने अधिकार मैले पाएँ। त्यो अवसर पाएँ र त्यो अवसर अनुसार धारा 56मा संविधानको धारा 56 भनेको छ देशमा 3वटा सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जब केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार आएपछि हाम्रो देशमा शिक्षा, स्वास्थ्य र अन्य थुप्रै विकासका कामहरू जस्तो शिक्षाको कुरा गर्दाखेरि अब अहिले ठाउँमा अब गुणात्मक शिक्षाहरू खास गरी मैले भन्ने गरेको छु। अहिलेको युगमा यो अरू विषय पढेर भन्दा पनि शिक्षामा चाहिँ हरेक विद्यालयमा, माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा चाहिँ हुनुपर्छ है। प्राविधिक शिक्षाको पढाइ हुनुपर्छ, प्राविधिक विषय हुनुपर्छ। प्राविधिक विषय पढ्यो र पढायो भने भोलि त्यो विद्यार्थीले हामी जहाँ गए पनि उसले रोजगार पनि अवसर पाउँछ। त्यसकारण मैले हरेक विद्यालय भनेको छु, स्कुलको विद्यालयहरूको कार्यक्रम भनेको छु, कमसेकम हाम्रो एउटा बच्चाले, यदि मेरो 2टा बच्चा छ भने सकिन्छ 2टा बच्चाले प्राविधिक विषय पढाउँ, सकिँदैन भने कमसेकम एउटा बच्चालाई चाहिँ प्राविधिक विषय पढाउनु पर्छ है भनेर म अभिभावकलाई रिक्वेस्ट गर्छु। त्यो भयो होइन। अर्को विद्यालयहरूको कुरा गर्दाखेरि अहिले तपाईँको भूकम्प गइसकेपछि अब हाम्रै सरकारको पालामा धेरै ठाउँमा धेरै स्कुलहरूलाई
हाम्रै पार्टीको सरकारले राम्रो भवनहरू भनौँ न उच्च स्तरीय भवनहरू बनाउँछ भने सबै विद्यालयहरूमा करिब करिब बजेट छुटाइसकेर धेरै जसो विद्यालयहरू बनिसकेका छन्। केही विद्यालयहरू बन्ने क्रम जारी छ। सङ्घ संस्थाहरूले एनजिओ आइएनजिओ अहिले पनि यो खास गरी विद्यालयलाई स्वास्थ्य भवनहरूलाई यो बनाउने क्रम भएको छ र अहिले पनि कति ठाउँमाहरू बनाउने क्रम जारी छ। विद्यालय पनि भन्ने स्वास्थ्यको अवस्था कुरा गर्ने स्वास्थ्य पनि हेलिकप्टरमा मान्छे लैजानुपर्छ। स्वास्थ्यको अवस्था गर्नुहुन्छ भने अहिले पनि हाम्रो धादिङ जिल्लाको उत्तरी क्षेत्र जस्तो रुबी भ्याली गाउँपालिका, खनेबास गाउँपालिका र मेरै गङ्गाजन गाउँपालिका, अहिले यो 3जना गाउँपालिका टाढा हो। तर अहिले चाहिँ स्वास्थ्यको विषयले भन्नु भने हामीले चाहिँ गङ्गाजौना गाउँपालिकाले अहिले 2टा एम्बुलेन्सको व्यवस्था गरिएको छ होइन। त्यसपछि खनेबास गाउँपालिकाले एम्बुलेन्सको व्यवस्था गरिएको छ। रुबी भ्यालीमा चाहिँ अब गाडी पुग्न नसकेको कारणले गर्दाखेरि अहिले ठ्याक्कै त्यहाँ एम्बुलेन्सको व्यवस्था छैन। त्यहाँ अब बिरामी भयो भने आपतकालीन त्यस्तो अब खाली घटनाक्रम भनौँ न अलिकति ठुलै घटना घट्यो भने अहिले पनि हेलिकप्टरबाट लैजाने काम भइरहेको छ। तर अहिले पछिल्लो समयमा के छ भने हरेक गाउँपालिकाले मेरै गङ्गाजौना गाउँपालिका हुनुहुन्छ भने हामीले गङ्गाजौना गाउँपालिकालाई हामीले सल्लाहअनुसार कमसेकम वर्षमा त्यो जुनसुकै बिरामी होस्, चाहे त्यो दीर्घरोगी बिरामी होस्, चाहे अब रूपमा लडोस्, चाहे अब सुत्केरी अवस्थाको होस्, चाहे जे होस्, त्यस्तो अवस्थाको जस्तो 1 घन्टाभित्र काठमाडौँ पुग्नु सक्दैन तर आधा घन्टाभित्र हेलिकप्टर मार्फत बिरामीलाई काठमाडौँसम्म लान सक्छ वा कुनै सुविधा सम्पन्न अस्पतालसम्म लान सक्छ भने त्यस्तो बिरामी बाँच्छ र बचाउन सकिन्छ भने हेलिकप्टर प्रयोग गर्नुपर्छ भनेर गङ्गाजौना गाउँपालिकाले वर्षमा 5 जनासम्मलाई निःशुल्क उपचारको लागि उद्धारको लागि त्यो व्यवस्था गरेको छ। त्यस्तै रुबी भ्यालीले पनि गरेको छ, त्यस्तै खनियाबासले गरेको छ। अहिले पछिल्लो अवस्थामा मान्छेहरू अब यसरी घटनाक्रम भइसकेपछि तत्काल मर्ने अवस्था चाहिँ छैन। त्यसमा चाहिँ अलिकति सुविधा पाएको छ जनताले भनौँ न। सायद नेपालकै पहिलो वा दोस्रो ग्रामीण अस्पताल खोल्ने पनि गङ्गाजौना गाउँपालिका हो नि। त्यहाँको स्वास्थ्य अवस्था अरूले पनि थाहा पाउन् न कसरी त्यसरी खोल्न सम्भव भयो। तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो। त्यसमा अलिकति हामीले प्रदेश सरकार भनौँ न, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर मैले नै त्यहाँका साथीहरूले गाउँपालिकाका प्रतिनिधिहरूसँग बसेर अरू गाउँपालिकाले के गर्छ भन्दा नि हाम्रो गाउँपालिकाले मेरो गाउँपालिकाले चाहिँ अलिकति नमुना कार्यक्रम ल्याउनु पर्यो, नमुना स्वास्थ्य कार्यक्रम ल्याउनु पर्यो भनेर हामीले केन्द्रीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर केन्द्रीय सरकार, प्रदेश सरकार र गाउँपालिका सरकारको समन्वयमा साझेदारीमा त्यहाँ अलिकति हस्पिटल बन्ने काम जारी छ, बनिरहेको छ। र त्यसमा अहिले अब डाक्टरहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै किसिमको सेवा सुविधा छ अहिले पनि होइन। त्यस कारणले गर्दाखेरि अलिकति कोल्डेबरको ठाउँ भएको जनताहरूले त्यो पुग्दैनन्। तै पनि त्यहाँ थाहा पाउनेहरूले चाहिँ होइन आफ्नै गाउँपालिकामा अस्पताल छ, पहिला अब अस्पतालमा देखाउँ, यदि त्यो अस्पतालले उपचार गराउन सकेन भने बरु अन्त लैजाउन भन्ने चाहिँ मानसिकता चाहिँ अहिले जनतामा परेको छ। हो भनेपछि गाउँमै अस्पताल भयो नि त। गाउँमै अस्पताल भइहाल्यो, मान्छे मरिहाल्दैन नि त। गम्भीर रोग लाएर मर्ने अवस्थाबाट त बचाउन सक्यो नि। त्यो एउटा राम्रो कुरा हो। मैले गङ्गा जमुनामा अर्को देखेको सबै स्वास्थ्य चौकीहरूमा ल्याब सेवाहरू सुरु भएको छ, बिरामी कुरुवा घरहरू बनाएको छ। एकदम जमुनामा अहिले त्यो देखेर आएको भएर सही कुरा हो तपाईँले भन्नुभएको। अझै पनि हामी सबै वडाहरूमा पनि अझै स्तर उन्नति स्वास्थ्य सेवालाई हामी बढाउँदैछौँ। अझै थप जनताले थप सुविधा पाओस् भनेर सकेसम्म धेरै उपचार गाउँमै होस् होइन। त्यो अब केही न केही अब ठुला घटना बाहेक सानातिना मजला खालको उपचार गाउँमै होस्, हाम्रै गाउँपालिका होस् भन्ने मेरो चाहना हो, हाम्रो चाहना हो। अब अर्को एउटा कुरा, विकासकै कुरा गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा धादिङमा पनि थुप्रै योजनाहरू चाहिँ विनियोजन भएको थियो र उहाँको सरकार ढल्यो। त्यसपछि ती योजनाहरू सबै फिर्ता गयो। अहिले त्यो विकासका योजनाहरूमा काम भएन भनिन्छ। तपाईँले कति जानकारी छ? अब यो भनिन्छ नि बाँदरले आफ्नो घरनी बनाउँदैन अर्को घरनी भत्काउँछ भन्ने किंवदन्ती हाम्रो सबैले सुने उखान हो। त्यस्तै हो अहिलेको सरकार भने बाँदर सरकार जस्तो हो। नेपाली काङ्ग्रेसको नेतृत्व सरकार छ। अब त्यो सरकारले हिजो केपी ओली शर्माले धादिङमा बहुवर्षीय योजना लगाए, थुप्रै सडकहरू बजेट थियो, रणनीति सडकहरू थियो। त्यो सडक 14वटा सडक काटियो। त्यो भनेको 14 ठुल्ठुलो योजनाहरू त्यो हटायो। यदि यो सरकारमा विकासै सरकार हो भने, विकास गर्न चाहेको सरकार हो भने केपी ओली सरकारले चाहिँ धादिङमा त्यत्रो बजेट पठाउने, त्यत्रो सडक बनाउने,
त्यसो भए त्यो भन्दामा हामी यो सरकारले धेरै बनाउँछौँ ठुलो बनाउँछौँ भनेर 14वटा होइन 14 28वटा सडक थप्नु पर्थ्यो नि 28वटा सडक बजेट हाल्नु पर्थ्यो नि अनि आफू केही गरेर नसक्यो भने बाँदर व्यवहार देखाउने अनि अर्काले राखेको बजेट अर्काले छुट्याएको बजेट कटौती गर्ने यो चाहिँ जनमुखी सरकार हो। त्यसकारण यो जनमुखी सरकार होइन मलाई लाग्छ यो जनताको सरकार होइन। जनताको समस्याको समाधानको लागि यो सरकारलाई इच्छै छैन, काम गर्न सक्दैन, काम गर्ने आइडियै छैन। विकास के हो खालि विनाश गरेछ। त्यही 3-4 गठबन्धन गर्ने नेताहरूलाई मिलाउनु मात्रै ठिक्का छ। विकास मिलाउन जनताको समस्या समाधान गर्नलाई ध्यानै छैन यो सरकारले। अर्को एउटा प्रसङ्ग बस मैले यहीँ सोधिहालेँ। केपी ओली प्रधानमन्त्री हट्नुभयो, त्यसपछि आएको सरकारले यो एमसिसी चर्चित एमसिसी अमेरिकन मिलेनियम कर्पोरेसन यो ठुलो प्रोजेक्ट चाहिँ पास गर्यो। यसको बारेमा अलिकति जनतालाई बताइदिनु न। यो बारेमा मैले तपाईँलाई बुझाउन चाहे। तपाईँको प्रश्नको लागि धन्यवाद। अमेरिकी एउटा विकास परियोजना हो भनेर नेपालमा केही वर्ष पहिला सम्झौता भएको रहेछ। भनौँ न मिलेनियम च्यालेन्ज कर्पोरेसन यो एउटा विकासको परियोजना हो। हेर्दाखेरि यो विकासको परियोजना हो। यहाँ पैसा आउँछन् 56 अरब होइन, तर यति विकासी परियोजना हो भने यसको धेरैमा 9-10 अरब चाहिँ यसको खर्च हुन सक्छ। बाँकी काम एमसिसी मिलाउन मात्रै लाग्छ। मैले भनेको के हो त्यस्तो? यो भने के हो भने यहाँ केही तपाईँको मेन लाइनहरू हाइड्रेसन लाइनहरू बनाउला, केही सडक बनाउला, जनताले पनि 5-10 हजार मान्छेले पनि केही दिन रोजगार पाएला। तर यो भित्र ठुलो खेल छ। यो हामीले त प्रश्न भनेका छौँ। यो एमसिसी भनेको देशमा तेस्रो विश्वयुद्ध निम्त्याउनु है भनेको छु। कसरी भने अमेरिकाले चीनले गरेको कामलाई हेर्न चाहन्न। चीनलाई जहिले पनि उहाँले अमेरिकाले दबाउन चाहन्छन्। भारतीय सरकारले चीनको गतिविधिलाई कमजोर बनाउन चाहन्छन्। नेपालका नेपाली काङ्ग्रेसले चीन कम्युनिस्ट सरकार भएको हुनाले त्यो कम्युनिस्ट सरकार कमजोर भएको देख्न चाहन्छन्। त्यसको फाइदा अहिले अमेरिकाले लिँदैछ। किन लिँदैछ भन्दाखेरि कुनै पनि देश कब्जा गर्नु छ भने 3टा चिज लिनुपर्छ नि। पहिला एउटा एयरपोर्ट, एउटा मिडिया, तपाईँहरूको जस्तो मिडिया, एउटा अग्लो हिमालहरू है, हिमाल र पहाडहरू लिनुपर्छ अरे। एयरपोर्ट किन लिनुपर्छ भन्दाखेरि त्यो एयरपोर्टमा उनीहरूले हरेक किसिमको हतियार छेपेस्तर जे ल्याउनु पायो नि, त्यहाँसम्म ल्याउन पायो होइन, पायो। त्यसपछि गएर तपाईँको अब नेपालमा सेना ल्याउनु भने 5,000 देखि 10,000 नेपालमा सेना राख्न पाउने ल्याउन पाउने भन्ने एमसिसीमा छ। अब नेपालमा तपाईँ लाखौँ सेना परिचालन गरोस्, अमेरिकाको हतियार प्राप्त भएको उनीहरूसँग ठुला हतियार छेपेस्तराहरू, ठुला बमहरू उनीहरूसँग छन्। नेपालमा भन्ने हो भने लाख सैनिकले अमेरिकाको 10,000 सैनिकलाई लडाइँ गर्न सक्दैन। तिनीहरूसँग त्यस्तो लडाइँ हतियार छन्। अर्को कुरा बडो गजबको कुरा छ तपाईँ यहाँ अहिले एमसिसी अब 2-3 वर्ष त नगर्ला। त्यसपछि यहाँ अमेरिकाले त्यो एमसिसीको नियमहरू भित्री नियमहरू लागू गर्न खोज्छन्। यहाँ अहिले मैले एयरपोर्टको कुरा गरेँ, एयरपोर्ट लिनु भनेर त्यो भयो भने एमसिसीको नेपालको एयरपोर्टमा छुट्टै इमिग्रेसन हुन्छ। अहिले एमसिसीको छुट्टै इमिग्रेसन भयो भने के भयो? को आयो को गयो अमेरिकाको, के ल्यायो के ल्याएन, हतियार ल्यायो कि के ल्यायो के थाहा हुन्छ? हुँदैन। त्यस कारण एयरपोर्ट उहाँहरू कब्जा हुन्छ। त्यसपछि होइन। दोस्रो कुरो मिडिया। अब यस्तै तपाईँहरू छ मिडिया नेपालमा कति छ र? त्यो 8-10 किसिमको अब मिडियाहरू होलान् होइन, अनलाइन त्यस्तै होलान्। अमेरिकाले चाह्यो भने यहाँ लाखौँ मिडिया खोल्न सकिन्छ, स्थापना गर्न सकिन्छ। यहाँ लाखौँ नेपाली जनतालाई रोजगार गराउन सकिन्छ हो कि होइन? त्यसले गर्दाखेरि के हुन्छ भने यहाँका सबै अब लाखौँ मिडियाको अगाडि अब यो हाम्रो नेपालको 20-25 खाले मिडियाले के धान्न सक्ला? सबभन्दा ठुलो हल्ला हो कि
हल्ला जति ठुलो भयो त्यो हल्लाले राम्रो कुराहरू थिचोमिचो गर्छ भन्ने चलन छ। त्यस कारणले अमेरिकाको मिडिया नेपालको मिडिया के लाग्दैन। अर्को कुरा मैले अघि भने ठुला ठुला हिमाल पहाडको कुरा गरेँ नि, ठुल्ठुलो पहाडको हिमाल गरेँ नि, एमसिसीमा पनि छ त्यो त भन्दैन। एमसिसीले के भन्छ भने हरेक अल्पो अल्पो हिमालहरू सगरमाथा जस्ता, मनसलु जस्ता, गणेश हिमाल जस्ता यस्ता ठुला ठुला हिमालहरू उहाँहरूले लिस्टमा लिन्छन्। 10 वर्ष चलाउने कि 20 वर्ष हाम्रो कब्जा हुने कि त्यो सम्झौता हुन्छ, अर्को सम्झौता हुन्छ, त्यो अर्को सम्झौता हुन्छ, त्यो सम्झौता हुन्छ। त्यो सम्झौताभित्र सबभन्दा पहिलो नम्बरमा ताकेर को लिने भने सगरमाथा लिन्छ। सगरमाथा लिन्छ उनीहरूले। किन सगरमाथा लिन्छ भन्दाखेरि सगरमाथा सबैभन्दा नजिक सगरमाथा हो चाइनासँगको लागि लडाइँ गर्नलाई वा के गर्नु भनौँ न। सगरमाथाको उतापट्टि तिब्बतको उतापट्टि चाइना छन् होइन। र कुनै पनि हतियार प्रयोग गर्दा, क्षेपेस्त्र प्रयोग गर्दा होचो ठाउँबाट अर्को ठाउँमा त त्यो के द्रुत गतिमा तेजिलो रूपमा जान्न भन्छ नि, अलिक फास्ट जान्न नि, किन होचो ठाउँबाट अर्को ठाउँमा हान्दा त त्यो कम हुन्छ, कम तेज हुन्छ। तर अर्को ठाउँबाट होचो ठाउँमा हान्दा त्यो त एकदम ठुलो तेजमा जान्छ नि। त्यस कारणले सगरमाथालाई कब्जा गरेर, सगरमाथालाई सेना राखेर, सगरमाथाबाट चीनलाई लडाइँ गर्नलाई धेरै सजिलो भएको हुनाले सगरमाथा कब्जा गर्न लिन्छ। र त्यो एकदम तयारीको कुरा हो, त्यो यो प्रष्ट कुरा हो। अर्को कुरा नेपालमा के छ भने तपाईँको हामी नेपाली सरकारले त्यो पत्ता लगाएको छैन, नेपालको वैज्ञानिकहरूले, नेपालको विज्ञहरूले त्यो कुरा थाहा छैन। कुनै पनि ठुला ठुला हतियारहरू, बम, ठुल्ठुलो विस्फोटक पदार्थहरू, क्षेपेस्त्रहरू प्रयोग गर्नलाई युरेनियम अनिवार्य चाहिन्छ। युरेनियम भन्ने पदार्थ यति महँगो पदार्थ अनिवार्य चाहिन्छ अरे। त्यो पदार्थ नेपालको हिमाल पहाड यहाँको डाँडा काँडामा छ। त्यो अमेरिकाले पत्ता लगाएको छ। त्यो युरेनियम पत्ता लानको लागि पनि, त्यो युरेनियम पाउनको लागि पनि यहाँका हिमालहरू पहाडहरू उहाँले कब्जा गरिरहेको छ। यो एकदम दोस्रो डेन्जर कुरा हो। यस कारण एमसिसीभित्र यस्ता खतरा कुराहरू छन्। यहाँ त्यतिकै एमसिसी आउने होइन। यदि खर्च गर्ने हो, विकास गर्ने हो भने 56 अरब विकास काम गर्नु पऱ्यो नि, भौतिक संरचना काम गर्नु पऱ्यो नि। अनि अहिले कुरा आउँछ खालि हाइड्रेसन लेसन तान्ने, केही सडकहरू बनाउने, त्यो मात्रै छ, अरू काम छैन यहाँ ठुला ठुला होइन। त्यस कारण यो देख्दाखेरि यो बाहिर देखिने दाँत, चपाउने दाँत छुट्टै छ। केपी ओली सरकार हुँदा यो पास गरेन, अहिले गठबन्धन आएपछि पास गरे नि। केपीको सरकारको पाला भने त त्यो पहिले नै सम्झौता भएको हो। हाम्रो एमसिसी टेबल गर भने बाध्यता टेबल गरे जस्तोको मात्रै हो। त्यो पास गर्न र गर्नको लागि गरेको होइन, त्यो टेबल गरे जस्तो गरे हो होइन। टेबल त गर्नु पर्यो नि त सरकार भएपछि होइन। पहिले सम्झौता गरिसक्यो भने त्यो टेबल गरे जस्तो मात्रै गरे हो। त्यो केवल पास हुनै पर्छ भने किन गरे होइन। सामान्य विरोध आयो, फिर्ता गयो, फिर्ता गरेको हो। त्यो थाहा थियो नि त। केपी ओली जस्तो व्यक्ति, हाम्रो श्रद्धेय छ केपी जस्तो व्यक्तिले त्यो पास गराउँथेन, कुनै हाम्रो गर्ने थिएन, गराउने थिएन। त्यो भएको अहिलेको सरकारले यो वा त्यो कारणले गरेर। तपाईँले अघि भने जस्तै यसका महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकाले लिनलाई कोसिस गर्छ भन्नुभयो। त्यो बारेमा ल गठबन्धनले त पास गरेर गयो, तपाईँहरूको पार्टीभित्र चाहिँ यो विषयमा छलफल हुँदैन? हाम्रो पार्टीमा छलफल त भएको हुन्छ, भइरहेको थियो। तर एमसिसी पास गर्नुहुन्न है। किनभने कतिपय बुँदाहरू मैले भने नि त यस्ता यस्ता बुँदाहरू छन् त नेपाललाई कब्जा गर्न खाले, नेपालकै अब प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने र त्यहाँबाट भएका अमूल्य चिजहरू लाने किसिमको कुराहरू धेरै छन् त। यदि यस्तो कुराहरू छन् नेपाल र नेपाली जनतामा घात हुन्छ भने, नेपाली जनतालाई त्यस्तो किसिमको ठुलो घातक छ भने किन गर्ने भन्ने कुरा शब्दहरू हटाउनु पऱ्यो नि, बुँदाहरू हटाउनु पऱ्यो नि होइन। अनि सबै कुरा अमेरिकालाई फाइदा हुने होइन, अनि नेपालले केही नहुने, नेपालका छिमेकीहरूलाई त्यसले असर गर्ने हो भने त्यस्तो बुँदाहरू हटाउनु पऱ्यो। त्यो हटाऊ भनेर एमालेको पटक पटक संसदीय दलको बैठक पनि भनेछ, पार्टीको बैठकले भनेको छ, साधारण पार्टीका कार्यकर्ताले पनि त्यो नेपाली जनताको घातक बुँदाहरू छ भने हटाउनुपर्छ, फिर्ता लिनुपर्छ भने त्यो त भनिरहेको छ, त्यो नभनेको होइन। धन्यवाद। यो विषयलाई यतिमै कुरा गरेर फेरि हामी यो केपी ओलीले ल्याएका विकासका योजनाको कुरा गऱ्यौँ। किन केपी ओली रहेको नेकपा एमालेलाई नै जनताले सघाउनु पर्ने त त्यसो हो भने? अब यो
खै अब केपी ओली अहिले केपी ओली भावनाले मैले यो नाम लिइहालेँ। हिजो 51 सालमा मनमोहन अधिकारी सरकार बन्यो 9 महिने कार्यकाल। त्यति बेला मनमोहन अधिकारीको हाई हाई भयो होइन। अहिले फेरि बिचमा त अब कहिले गठबन्धनको सरकार कहिले पार्टी मिलाएको सरकार हुँदाखेरि त्यो सरकारका प्रधानमन्त्रीले खासै सकारात्मक जनताको आशा भरोसा देखेन। तर जब केपी शर्मा प्रधानमन्त्री भइसकेपछि 3 वर्षको पिरियडमा भनौँ न पिरियडमा केपी शर्मा ओलीले आफ्नो सरकार पालामा भए गरेका हाम्रो नारा थियो समृद्ध नेपाल सुखी नेपाली। त्यो समृद्ध नेपाल र सुखी नेपालीको लागि केपी शर्माले काम गर्न सुरु गरेकै हो। देश विकासको लागि देशको कुना कुनासम्म सडक पुर्याउने, देशको कुना कुनासम्म एक घर एक धारा बनाउने, देशका सबै वडाहरूमा वडा सबै शौचालय स्वास्थ्य चौकी बनाउने, देशका सबै घरहरूमा तपाईँको बिजुली पुर्याउने होइन। त्यसपछि गएर जनमुखी कार्यक्रम जनताको सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याएको छ भएको छ। त्यसले गर्दाखेरि अब केपी ओलीले अब के चाहिँ गरेन भनौँ कि अब ठुला ठुला योजना कुरा नगरौँ। यो अब मधेसको अब सिँचाइको कुराहरू नगरौँ, पहाडका कुरा नगरौँ, तर जनताको मन मस्तीमा पस्ने र पसाउने काम चाहिँ केपी ओलीले गर्नुभएको हो। यतिको प्रधानमन्त्री यतिको सरकार अब नेपालमा आउँछ भन्न सक्दिनँ। त्यस कारणले गरी केपी शर्मा ओली मात्र यस्तो प्रधानमन्त्री यस्तो व्यक्ति हो, उसले हरेक व्यक्तिको मनमुटुमा उसले सकारात्मक काम गरेको हुनाले, सकारात्मक समस्या समाधान गरेको हुनाले जनता केपी ओलीप्रति एकदम झुकाव भएको कारण पनि हो। अहिले जता जाँदा पनि पार्टी प्रवेश गरेको लहरको देखिन्छ। मलाई अचम्म लाग्छ अहिले अब हुन त यहाँ हाम्रो पार्टी अब फुटेको भनेको, तर पार्टी फुटेको चाहिँ होइन है, चोइटेको चाहिँ हो। चोइटेको ठाउँमा माओवादीका नेताहरू धेरै नेताहरू आइसक्नु भएको छ, धेरै जनताहरू आइसक्नु भएको छ। अब हाम्रो पार्टीबाट करिब अब एमालेबाट 20% जति नेताहरू चोइटेर जानुभयो, 20-प्रतिशत जति जनताहरू चोइटेर जानु हो भने 20% भन्दा बढी माओवादी केन्द्रबाट आएका नेता कार्यकर्ता र जनताले भरिसकेका छन्। हाम्रो त्यो चोइटेको ठाउँ भरपुतल भइसक्यो। यो एउटा बढेमाको रूपमा एउटा हाँगा झरेसरा हो। त्यो हाँगा अहिले पलाएर भरतल भइसक्यो। नेपाल नेकपा माओवादी केन्द्रका जनताहरू नेता कार्यकर्ता आएर यसमा हामीलाई घाटा छैन, फाइदा छ। अर्को फाइदा के भइरहेछ भने अहिले मध्य प्रदेशतिरबाट पूर्वतिरबाट किन म आफैसँग पर्छ तपाईँको नेपाली काङ्ग्रेसमा प्रवेश गर्दा 5 जना 6 जना प्रवेश गर्छन्, अरू पार्टीमा प्रवेश गर्दा 5 जना 6 जना प्रवेश गरेर देखिन्छ। तर नेकपा एमालेमा 5-6 जना होइन, 5-6 छैन, 5000 6000 7000 प्रवेश गर्दैछ। यो के भयो होला? आफै अचल आउँछ। त्यस कारणले नेकपा एमाले भनेको यो देशको हरेक विद्वानहरूले यो बुझिसक्यो, हरेक राजनीतिक विश्लेषकहरूले बुझिसक्यो, राजनीतिक विज्ञहरूले बुझिसक्यो होइन। त्यति मात्र होइन, नेपालका कलाकारहरूले सबै बुझिसक्यो। विज्ञहरू पनि ठुला वैज्ञानिक विज्ञहरू पनि विश्लेषकहरू पनि एमालेमा धमाधम प्रवेश गर्दैछन्। हुँदा कलाकारहरू धमाधम प्रवेश गर्दैछन्। त्यति हुन अब मधेसमा त हेर्नुहोस् दिनको अब 500 5000 6000। त्यस कारणले किन प्रवेश गरेको भन्ने बुझ्दाखेरि यो देशको पार्टी नेकपा एमाले मात्र जनताको लागि रहरलाग्दो भरलाग्दो आशा लाग्दो पार्टी हो। गरे एमाले गर्छ, नगरे अरूले गर्दैन है भन्ने कुरा जनताले बुझ्यो र यो आशा लाग्दो भरलाग्दो रहरलाग्दो पार्टीमा अहिले हरेक जनताहरू अरू पार्टीका जनताहरू एमालेमा प्रवेश गर्ने कारण यो हो। अब एमाले छोडेर अन्त गएकाहरूलाई चाहिँ तपाईँको भनाइ के छ? एमाले छोडेर गएका साथीहरूलाई नेताहरूलाई कमरेडले के भन्न चाहन्छु भने अब जानेर वा नजानेर तपाईँले छोडेर जानुभयो, के कारणले जानुभयो त्यो कारण तपाईँलाई थाहा छ। त्यस कारणले तपाईँहरूले म सबैले के भन्छु भने हिजो जानेर वा नजानेर घर छोडेर जानुभयो। तपाईँहरूले त्यो घर छोडेर जानु भएपछि झन् हामीले त्यो घरलाई ढलान हालेर पिलर हालेर पक्की बनाएका छौँ, बलियो बनाएका छौँ। त्यस कारणले हिजो तपाईँहरू जाँदा कच्ची थियो भने अहिले बलियो भइसक्यो त्यो घर। अझै तपाईँहरू आउनुहुन्छ भने अलिकति झनै बलियो होला। त्यस कारणले फर्केर आउनुहोस्, तपाईँहरू आफ्नै पार्टीमा फर्किनुहोस् भने मेरो सबै यो नयाँ समाजवादी साथीहरूलाई आउन गर्न चाहन्छु। चुनाव आइसक्यो नि, आउँदैछ। चुनाव जित्नुहुन्छ तपाईँहरूले? जितिन्छ। स्थानीय तहमा गठबन्धन बनाएर अरू 4-5 दल एकतिर लाग्यो नि, तपाईँहरू एक्लै? हामी एक्लै लड्न तयार छौँ।
कसरी जित्नुहुन्छ अलिकति कसरी जितिन्छ जनतालाई बताइदिनु न। कसरी जितिन्छ अरूको भन्दा हाम्रो केही भोट बढी आउँछ अनि जितिहाल्छ नि। अब अहिले पनि अब जनता एमालेको पक्षमा छन्, जनता एमालेमा भोट हाल्न आतुरी छन्, चुनाव सूर्य चिन्हमा भोट हाल्न हातर छन्। कहिले स्थानीय चुनाव आउन र हामी सूर्य चिन्हमा भोट हाल्न एमाले जिताउन भन्ने जनताहरू गाउँको टोल टोल गाउँ ठाउँ ठाउँ बसिरहेका छन्। धारामा पनि एमालेको कुरा गरेको छ, चौतारा पनि एमालेको कुरा छ, भात खाने ठाउँ पनि एमालेको कुरा गरेको छ। यस्तो अब खेतीपातीमा जाने दिदीबहिनी दाजु त्यही कुरा गरेको छ, एमाले भन्दा हामीहरूले भोट दिन सक्दैन भन्ने कुरो गरिरहेछ। त्यही देखेर त्यही भएर अहिलेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नयाँ समाजवादी पार्टी र अरू पार्टीहरूलाई औडा भएको छ अब एमाले जित्ने साँच्चीको हो कि भनेर। त्यसकारणले गर्दाखेरि उनीहरू डराएका छन्। 5 जना खेलाडी एकतिर छन्, हामी एउटा खेलाडी एकतिर बसिरहेको छौँ। 5 जना खेलाडीले गोल हान्छ कि 1 जना खेलाडीले गोल हान्छ भन्ने कुरा त्यो चुनावले बताउँछ। तैपनि यदि हाम्रो धादिङको सवालमा कुरा गर्दाखेरि धादिङ जिल्लामा 13वटा पालिका मध्ये हिजो पनि अब 5-6वटा पालिकामा त गठबन्धन भएकै हो, एमाले सिङ्गल चुनाव लडेकै हो होइन। यहाँको नतिजा त अब तपाईँलाई थाहा छँदैछ कुन कुन पालिका कति जित्यो, कसले के जित्यो भने। अहिले पनि गठबन्धन हुँदा कुनै ठुलो कुरो होइन, काङ्ग्रेसमा आउँदैन। त्यतिखेर पनि भागै हो, त्यति बेला भागै हो, त्यो बेला 77 पनि भागै हो नि, गएकै हो नि होइन। अहिले कति गर्छ र गराउन भन्ने कुरा तपसिलो कुरा हो, केही तिम्रो थाहा पाउँछन् होइन। त्यस कारणले हामीलाई फेरि गठबन्धनहरू सबै पार्टी एकतिर चुनाव लड्ने, एमाले एक्लै लड्ने भने हाम्रो डर छैन। हामी पनि एक्लै चुनाव लड्न तयार छौँ र एक्लै जनताको बिचमा गएर एमाले जितेर हामी त्यो काममा लागिरहेछौँ। तर हामी पनि मैले यो मिडिया मार्फत के भन्न चाहन्छु भने यदि सबै दल त्यस्तो दलहरू कसै अब त्यसरी गठबन्धनमा जाने हो भने धादिङको परिवेशमा केन्द्रले के गर के नगर भन्दा पनि धादिङको हाम्रो पार्टीले निर्णय गर्न पनि आवश्यक हुनसक्छ। हामी पनि कुनै पार्टीलाई गठबन्धन गरौँ भने नि हामी पनि कुनै पार्टीसँग गठबन्धन गर्न सक्ने अवस्था आउन सक्छ। परिवेश परिस्थिति र भूगोल हेरेर हामी कुनै दलसँग पार्टी गठबन्धन हुन्छ कि भन्ने हामीले पनि यसको अड्कल गर्ने चाहिँ बाटो हेरिरहेका छौँ। अब त्यसो हुँदाखेरि तपाईँहरू जित्नुहुन्छ होइन, सबै पालिका जित्नुहुन्छ। हामी एक्लै त जित्छु भनिरहेको छौँ। अब अरू केही पार्टीहरू थप्नुभयो भने त जितिहाल्छ नि, त्यति चुनाव जितिन्छ। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै अन्त्यमा भन्नै पर्ने जनताको लागि कुनै सुझाव सल्लाह छन्? अन्तमा म सम्पूर्ण यो मिडिया हेरिरहनुभएका सम्पूर्ण धादिङका आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू लगायत सबैमा के भन्न चाहन्छु भने वैशाख 30 गते स्थानीय चुनाव हुँदैछ। यो स्थानीय चुनावमा तपाईँहरूले पार्टीको नीति सिद्धान्त हेरेर, पार्टीको नीति सिद्धान्त बुझेर र हिजो अरू पार्टीले सरकार चलाउँदा नेपाली जनताको लागि जनमुखी कार्यक्रमहरू, विकासका कार्यक्रमहरू के ल्यायो, के भयो र नेकपा एमाले सरकार चलाउँदा देश र धादिङको जनताको लागि, धादिङको विकासको लागि, धादिङको जनताको लागि के गर्यो के गरेन त्यो विषयमा तपाईँहरूले बुझेर तपाईँहरूले आगामी स्थानीय चुनाव वैशाख 30 गते पार्टी व्यक्ति भन्दा नि पार्टी हेरेर, पार्टीको नीति सिद्धान्त हेरेर एमालेलाई सहयोग गर्नुहुन सबै धादिङका इष्टमित्रलाई म अनुरोध गर्न चाहन्छु। यही भन्न चाहन्छु अहिले म। धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ। खास गरी यो महत्त्वपूर्ण विचार हामीले धेरै विषयमा छलफल गऱ्यौँ। एमसिसीदेखि लिएर गएर धादिङको विकासका बारेमा पनि छलफल गऱ्यौँ र एमालेको नीतिका बारेमा छोटो छलफल गऱ्यौँ। स्थानीय तहको निर्वाचन नजिकै आउँदैछ। राम्रो र योग्य व्यक्तिलाई छान्नका लागि सबैलाई अनुरोध गर्दै आजको कार्यक्रमबाट म सीताराम अधिकारी सहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।